कांग्रेस पदाधिकारी बैठक बस्दै खानलाई निलम्बित गर्ने कि नगर्ने भन्ने बारे निर्णय हुने। राप्राले बोलायो केन्द्रीय कार्य समितिको बैठक। रविलामी छानीको चेतावनी, खबरदार अनुसन्धान फितलो गराएर हेरेर बस्दैनौ भन्दै यस्तो बताए मन्त्रालयको कार्यक्षेत्र। मिलनपछि मात्र गण्डकीमा मन्त्री परिषद विस्तार हुने। राजनीतिक मुद्दा, फिर्ता सम्बन्धी विधेयक संसदमा, आफैले बनाएको कार्यतालिका पन्छाइनन् प्रचण्डले। एकाएक बालकृष्ण खारलाई अदालतमा राख्न आदेश। आज बालकृष्ण खारलाई पार्टीबाट निलम्बित गर्ने या नगर्ने विषयबारे बैठक बस्दै अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलायकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरू माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रा के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खार पक्र परेपछि स्थितिबारे छलफल गर्न नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक बस्दैछ। धुबरी स्थित पार्टी सभापति शेरबहादुर देउवाको निवासमा दिउँसो 2 बजे बस्ने बैठकमा केन्द्रीय सदस्य खानलाई निलम्बन गर्ने कि नगर्ने लगायतका विषयमा छलफल हुने एक नेताले जानकारी दिएका हुन्। नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पुर्याउने गिरोहसँग लेनदेनमा संलग्न भएको आरोपमा खारलाई बुधबार चापल स्थित मनमोजी स्थित निवासबाट प्रहरीले पक्राउ गरेको थियो। उनीमाथि अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले पनि 3 दिनको म्याद दिएको हो। खार पक्राउ परे लगत्तै देउवाले खार निकटका काङ्ग्रेस नेताहरूसँग छलफल गरेका थिए। त्यसपछि शीर्ष नेताहरूसँग देउवाले छलफल गरेका हुन। बुधबारको बैठकमा खारलाई निलम्बित गर्ने कि नगर्ने भन्ने विषयमा छलफल भए पनि निर्णय हुन सकेको थिएन। महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले भनेका छन् खाललाई निलम्बित गर्नुपर्ने पक्षमा छन्। बुधबार पार्टीका शीर्ष नेताहरूसँगको छलफलमा विभाग पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बसेर निर्णय गर्ने भनेर नेताहरू देउवा निवासबाट बाहिरिएका थिए। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खार पक्र परेपछि स्थितिबारे छलफल गर्न नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक बसेको छ। धुबरी स्थित पार्टी सभापति शेरबहादुर देउवाको निवासमा दिउँसो 2 बजे बस्ने बैठकमा केन्द्रीय सदस्य खानलाई निलम्बित गर्ने कि नगर्ने लगायतका विषयमा छलफल हुने एक नेताले जानकारी दिँदै आएका हुन्। नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पुर्याउने गिरोहसँग लेनदेनमा संलग्न भएको आरोपमा खानलाई बुधबार चापसल स्थित मनमैजू स्थित निवासबाट प्रहरीले पक्राउ गरेको थियो। उनीमाथि अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले 3 दिनको म्याद समेत दिएको हो। खार पक्र परे लगत्तै देउवाले खार निकटका काङ्ग्रेस नेताहरूसँग छलफल गरेको थियो। त्यसपछि शीर्ष नेताहरूसँग देउवाले छलफल गरेका थिए। बुधबारको बैठकमा खारलाई निलम्बित गर्ने कि नगर्ने भन्ने विषयमा छलफल भए पनि निर्णय हुन सकेको थिएन। महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले भनेका छन् खाललाई निलम्बित गर्नुपर्ने पक्षमा छौ। बुधबार पार्टीका शीर्ष नेताहरूसँगको छलफलमा विभाग पदाधिकारी र पूर्व पदाधिकारी सहितको बैठक बसेर निर्णय गर्ने नेताहरू देउवा निवास रहेको जनाएका हुन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतरतर्फ लागौ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वका सभापति एवं सांसद रवि लामी छानेले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान फितलो गराइयो भने हेरेर नबस्ने चेतावनी दिँदै आइरहेका छन्। दर्शकबिन, रवि लामी छानीको यस्तो चेतावनी रहेको छ। उनले भनेका छन् खबरदार अनुसन्धानको लहरे ठुला नेता र तिनका सन्तानको जग जाहेर तोन्नुलाई छोड्यो भने राजस्व हेरेर बस्दैन। उनले यो आदिमा ख्याल ख्यालको सम्झिने भूल नगर्न पनि चेतावनी दिँदै आएका छन्। एउटै फाइलले प्रधानमन्त्रीलाई सकस पारेको पनि उनले बताएका हुन्।
शीर्ष नेताहरूको तीव्र भेटघाट, फरार गराएकाहरूको अझै सम्पर्क विहीन भएका छन्, नाम आएकाहरूको माथिको अनुसन्धान फितलो भएको छ खबरदार भन्दै बताएका थिए। अनुसन्धानको लहरले ठूलो नेता र तिनका सन्तानको जग जाहेरी तोन्नुलाई छोड्यो भने राजस्व हेरेर मात्र बस्दैन, यो आदिलाई ख्याल सम्झने भुल नगर्नु होला प्रधानमन्त्रीज्यू, एउटै फाइलले ज्वरो निकाल्यो त, एउटा तोप पड्काउन यत्रो सकस भन्दै रवि लामी छानेले यस्तो बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वका सभापति एवं सांसद रवि लामी छानेले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान फितलो गराइयो भनेर चुप बसेर नहेर्ने पनि बताएका छन्। सामाजिक सञ्जालमा फेसबुकमा स्ट्याटस लेख्दै उनले यस्तो चेतावनी दिँदै आएका हुन्। उनले भनेका छन्, खबरदार, अनुसन्धानको लहरले ठुला नेता र तिनका सन्तानको जग जाहेर तोर्नुलाई छोड्यो भने राजस्व हेरेर मात्र बस्दिन भन्दै जनाएका हुन्। उनले यो आदिलाई ख्याल ख्यालको सम्झिने भुल नगरेर पनि चेतावनी दिँदै आएका छन्। एउटै फाइलले प्रधानमन्त्रीलाई सकस पारेको पनि उनले जनाउँदै आएका हुन्। शीर्ष नेताहरूको तीव्र भेटघाट, फरार गराएका अझै सम्पर्क विहीन, नाम आएकाहरू माथिको अनुसन्धान फितलो, खबरदार, अनुसन्धानको लहरले ठुला नेता र तिनका सन्तानको जगत जाहेरी तोन्नुलाई छोड्यो भने राजस्व हेरेर मात्र बस्दिन भन्दै जनाएका हुन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राबरले केन्द्रीय कार्य समितिको बैठक बोलाएका छन्। पार्टीका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठका अनुसार केन्द्रीय कार्य समितिको पूर्ण बैठक जेठ 1, 2 र 3 गते काठमाडौँमा बस्दैछ। बैठकमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले समसामयिक राजनीतिक परिस्थिति र भावी कार्यदिशा सम्बन्धी राजनीतिक प्रतिवेदन र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पार्टीको भावी रणनीति र कार्यनीति सम्बन्धी कार्ययोजना पेश गर्ने जनाएका हुन्। त्यसै गरी सचिवालय प्रमुख हेमराज गुरुङले सचिवालय सम्बन्धी र कोषाध्यक्ष नीलकण्ठ काफ्रेले आर्थिक प्रतिवेदन पेश गर्ने पनि कार्यक्रम रहेको छ। बैठकमा पेश हुने सबै प्रतिवेदनमाथि केन्द्रीय सदस्यले आफ्नो धारणा राख्नेछन्। दर्शकबिन, बैठकमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले समसामयिक राजनीतिक परिस्थिति र भावी कार्यदिशा सम्बन्धी राजनीतिक प्रतिवेदन र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पार्टीको भावी रणनीति र कार्यनीति सम्बन्धी कार्ययोजना पेश गर्ने जनाएका थिए। त्यसै गरी सचिवालय प्रमुख हेमजुङ गुरुङले सचिवालय सम्बन्धी र कोषाध्यक्ष नीलकण्ठ काफ्रेले आर्थिक प्रतिवेदन पेश गर्ने कार्यक्रम रहेको पनि जनाएका हुन्। बैठकमा पेश हुने सबै प्रतिवेदनमाथि केन्द्रीय सदस्यले आफ्नो धारणा राख्नेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राले केन्द्रीय कार्य समितिको बैठक बोलाएका छन्। पार्टीका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठका अनुसार केन्द्रीय कार्य समितिको पूर्ण बैठक जेठ 1, 2 र 3 गते काठमाडौँमा बस्नेछ। बैठकमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले समसामयिक राजनीतिक परिस्थिति र भावी कार्यदिशा सम्बन्धी राजनीतिक प्रतिवेदन र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पार्टीको भावी रणनीति र कार्यनीति सम्बन्धी कार्ययोजना पेश गर्ने पनि जनाएका हुन्। यसै गरी सचिवालय प्रमुख हेमजेम गुरुङले सचिवालय सम्बन्धी र कोषाध्यक्ष नीलकण्ठ काफ्रेले आर्थिक प्रतिवेदन पेश गर्ने कार्यक्रम रहेको छ। बैठकमा पेश हुने सबै प्रतिवेदनमाथि केन्द्रीय सदस्यले आफ्नो धारणा राख्नेछन्। दर्शकबिन यसै गरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन, काङ्ग्रेस नेता सुरेन्द्र राज पाण्डे नेतृत्वमा गण्डकी सरकार गठन भएको छ। हप्ता भयो तर मन्त्रिपरिषदले पुरा तपाएको छैन। मङ्गलबार मात्र सत्ता गठबन्धनमा सहभागी दल माओवादी केन्द्र एकीकृत समाजवादी र नेपाली काङ्ग्रेस बीच कुन दलले कति मन्त्रालय पाउने भन्ने सहमति जुट्यो तर अझै मन्त्रालय विस्तार हुन सकेको छैन। यसको कारण हो मन्त्रालयको कार्यक्षेत्र मिलन। यसअघि खगराज अधिकारी नेतृत्वको सरकारले 12 मन्त्रालयलाई फुटाएर 7 बनाएको हो। तत्कालीन मुख्यमन्त्री अधिकारीले आफू अनुकूल मन्त्रालयको कार्यक्षेत्र मिलन गरेकाले त्यो न्यायचित नभएको भन्दै माओवादीले पुनः मन्त्रालयको कार्यक्षेत्र मिलन गर्नुपर्ने अडान राखेका थिए। सोही कारण मन्त्रालयको भागभन्दा मिले पनि मन्त्रिपरिषद विस्तार हुन सकेको थिएन। मुख्यमन्त्री पाण्डे र माओवादी संसदीय दलका नेता हरिबहादुर चुमाल बीच बल्ल उक्त प्रस्ताव सहमति जुटेको हो। मुख्यमन्त्री पाण्डेले मन्त्रालयको कार्यक्षेत्र हेरफेर गर्ने र त्यसपछि मात्र मन्त्रिपरिषद विस्तार गर्ने तयारी रहेको छ। तत्कालीन मुख्यमन्त्री खगराज अधिकारी नेतृत्वको सरकारले मुख्यमन्त्री तथा मन्त्रिपरिषद कार्य दलसहित 7 मन्त्रालय बनाएको थियो, जसमा भौतिक पूर्वाधार, विकास तथा यातायात व्यवस्था मन्त्रालय, आर्थिक मामिला मन्त्रालय, सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, कृषि ऊर्जा तथा जलस्रोत मन्त्रालय र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय रहेका हुन। तर माओवादीले ऊर्जा तथा जलस्रोत मन्त्रालय अलग हुनुपर्ने र कानुन मन्त्रालयलाई मुख्यमन्त्री कार्यालयमा लाने जनाएका हुन। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ।
दर्शकबिन नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकमा बालकृष्ण खाललाई पार्टीबाट निलम्बन गर्ने बारे छलफल भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास दुबरीमा बुधबार बसेको पदाधिकारी बैठक खाँडको पक्राउ केन्द्रित रहेको थियो। नक्कली भुटानी शरणार्थी पलकरणमा बुधबार बिहान पक्राउ परेपछि देउवाले अपरान्न पदाधिकारी बैठक राखेका हुन्। बैठकमा उपसभापति पुरबहादुर खड्काले खाँडको पक्राउ पछिको पार्टीको रणनीतिबारे ब्रिफिङ समेत गरेका हुन्। बैठकमा उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा लगायतले पार्टीका केन्द्रीय सदस्य खाँडलाई निलम्बन गर्ने बारे जोर दिएका हुन्। महामन्त्री महेन्द्र यादवले भनेका छन्, खाँडलाई षड्यन्त्रपूर्वक पक्राउ गरिएको भन्दै लोकतान्त्रिकमा अति खतरा रहेको बताएका छन्। आजको बैठकले खाँड पारेको कुनै निर्णय भने नलिएको प्रवक्ता प्रकाश शर्मा महतले बताएका छन्। उनका अनुसार भोलि दिउँसो 2 बजे पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बस्ने जनाएका हुन्। एक पदाधिकारीले भनेका छन्, आज छलफल भएको छ, भोलि पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बसेर निलम्बितबारे निर्णय हुन्छ भन्दै जनाएका हुन्। पार्टीको जिम्मेवारीबाट खाँडलाई निलम्बित गरेर नक्कली भुटानी शरणार्थी प्रकरणको निष्पक्ष छानबिनको पक्षमा काङ्ग्रेस उपविनेती पदाधिकारीले जनाउँदै आएका हुन्। पदाधिकारी सहितको बैठक बस्नेछ। एक पदाधिकारीले भनेका छन्, आज छलफल भएको छ, भोलि पदाधिकारी र बैठक हुने भन्दै बताएका हुन्।